समादरणीय दर्शकवृन्द, हार्दिक नमन। सदा जस्तै आज पनि यहाँहरूका समक्षमा श्री स्वस्थानी व्रत कथालाई लिएर हामीहरू उपस्थित भइसकेका छौँ। आउनुहोस् कथालाई प्रारम्भ गर्नुभन्दा पूर्व पुष्पाञ्जली गरौँ। हरि ओम। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुन्वन्ति दिव्यैस्तवैर् वेदै साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरामल्लिकां मालालङ्कृतकुण्डलाप्रविलसन् मुक्तावलीशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयति गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ त्रिंशोऽध्यायः। हे कुमारजी, हजुरका मुखारविन्दबाट हिजो मैले सुलोचनाको सकल वृत्तान्त भलीभाँति श्रवण गरेँ। उनी जन्मदैदेखि पुण्यात्मा थिइन्। हुन सक्छ उनी उनको पहिलेका जन्महरूदेखि नै नारायण भगवानको तपस्या गर्दै आएकी हुँदी हुन्। पूर्व जुनीहरूको अभ्यासको संस्कारले नै यस जन्ममा पनि नारायणको तपस्यामा तल्लीन हुन सकेकी होलिन्। किनकि ब्रह्माले शिवले झैँ यसै जन्ममा मात्रै लाभ हुने अस्थायी वर नारायणले दिँदै दिनुहुन्न। उहाँले त तपस्या पुरा भइसकेपछि मात्रै काम पुर्याएर चिरस्थायी अविनाशी मुक्तिको पद मात्रै वरको रूपमा प्रदान गर्नुहुन्छ अथवा त्यस्तो प्रकारको वर दिनुहुन्छ। र उहाँको तपस्यामा लागेको व्यक्तिले त्यो तपस्या जन्म जन्मान्तरमा भइसकेपछि पनि पुरा गर्नै पर्छ। नगरेसम्म त्यो अधुरो तपस्या पुरा गराउनका लागि त्यस साधकलाई सांसारिक विषय वासनाबाट हटाई त्यसलाई नअल्मल्याई विरक्त्याउन विष्णुले सुलोचनालाई जस्तै परिस्थिति पारिदिनुहुन्छ रे। पूर्व जन्मका तपस्याका अभ्यासको लर्को त्यो तपस्या नटुङ्गिएसम्म हरेक जन्ममा पछि लागिरहेको हुन्छ। यस्तो भन्ने कुराहरू शास्त्रहरूले पनि बताएका छन्। सुलोचनाको पनि यस्तै प्रकारको परिस्थिति हुँदो हो र यस जन्ममा पुरा गरिन् होली। यसमा के आश्चर्य छ र भन्ने तर्क वितर्कले हिजो मलाई रातभरि नै पटक्कै निन्द्रा परेन। म त रातभरि छटपटिरहेँ। तसर्थ पूर्वजन्महरूको धर्मको संस्कार पनि पटक्कै नरहेका यस जन्ममा पनि उग्र अति निन्द्य पापै पाप मात्र गरेका भयंकर प्रकारका पापी जन पनि उमेर ढल्किसकेपछि बाँकी जीवनभर ती दुई प्रख्यात त्रिवेणी मध्ये कुनै न कुनै एकमा रहेर नियमपूर्वक नित्य त्रिवेणी स्नान, मकर स्नान, स्वस्थानी परमेश्वरीको व्रत पूजा गर्ने जनहरू र ती उसका त्यस्ता उग्र पापहरूबाट छुटेका छन् कि छैनन्, अथवा त्यस्तो प्रकारले जीवनभरि पाप गरेर त्रिवेणीमा स्नान गर्ने, मकर स्नान गर्ने, स्वस्थानी भगवतीको पूजन गर्ने व्यक्तिहरू पापबाट छुटेका छन् कि छैनन्। यदि छुटेका छन् भने त्यस्तो घोर पापबाट
को छुटेका छन्, अन्त्यमा ती कस्ता कस्ता भएका छन्, कहाँ कहाँको बास प्राप्त गरेका छन्। आज मलाई यही प्रकारको कुरा सुन्नको निम्ति प्रबल इच्छा जागेको छ। तीमध्ये एउटाको कथा आज हजुरले मलाई सुनाउनुहोस् भनेर अगस्त्य मुनिले बिन्ती गर्दा कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, सुलोचनाको त्यो अद्भुत दिव्य कथा तिमीले हिजो सुनिसक्यौ। अब आज तिमीलाई म काञ्चन मालिनी नामक एउटी श्रेष्ठ अप्सराको अत्यन्त प्रकारको सुन्दर कथालाई सुनाउँछु। सावधान भएर तिमीले श्रवण गर। यो चलिरहेको पद्मकल्पको 28औं चौघडी भन्दा 2 चौघडी पहिलेको त्रेतायुगमा गन्धर्व नगरमा जन्मिएकी अत्यन्तै राम्री काञ्चन मालिनी नामकी अप्सरा सूर्य चन्द्र पृथ्वी यी तीनै मकर राशिमा रहेको कुम्भयोग परेको माघ महिनाको माघे औँसीका दिन प्रयागमा गङ्गा यमुना सरस्वती मिलेको सङ्गमस्थल त्रिवेणीमा सचैल मकर स्नान गरेर त्यत्तिकै चिसै लुगाले आकाशमा उडेर कैलाशमा गइरहेकी थिइन्। अत्यन्त तेजस्विनी सुन जस्तो वर्ण, अत्यन्त सुन्दर शरीर भएकी, लाम्चा लाम्चा आँखा भएकी, पूर्ण चन्द्रमा जस्तो चहकिलो अनुहार भएकी, लामा लामा केश भएकी, अत्यन्त सुन्दर प्रकारको शरीर भएकी, सुनको मसिनो धागो जस्तै तारले बुनेको चिनिया साडी र चौबन्दी चोलो टम्म मिलाएर आङमा लगाएकी अत्यन्त सुन्दरी राम्री उसलाई आकाशमा उडेर गइरहेकी देखेर तल हिमालयको कन्दरामा रहने पहाड जस्तै अग्लो कुरूप कुनै वृद्ध राक्षसले उनलाई देख्यो र उसले भन्यो, हे कमलका फूलको कोपिला जस्ता नेत्र भएकी कल्याणी, तिमी को हौ? तिमी कहाँबाट आइरहेकी छौ? तिम्रा लुगा किन चिसै छन्? तिम्रो चुल्ठो किन भिजेको छ? हे सुन्दरी, तिमी कहाँबाट आएकी हौ? तिमीमा यो उड्ने प्रकारको शक्ति कसरी प्राप्त भयो? अनि हे कल्याणी, कुन पुण्यले तिम्रो यो शरीर यस अत्यन्त प्रकारको सुन्दर र तेजिलो भएको हो? यो यस्तो अत्यन्तै राम्रो मनोहर रूप तिम्रो कसरी भयो? हे सुलोचने, राम्रा आँखा भएकी, तिम्रो चिसो लुगाबाट मेरो टाउकामा झरेको पानीको थोपाले हे भद्रे सधैँ क्रूर रहने मेरो मन एकाएक शान्त भएर आयो। यो जलको छिटाको त्यस्तो अद्भुत महिमा के हो? यो कुरो मलाई बोली विस्तार लगाएर तिमीले वर्णन गर, किनकि मलाई तिमी अत्यन्त शीलवती लागिरहेकी छौ। यस कारण तिम्रो आकृति गुणहीन हुन सक्दैन। त्यस राक्षसको यस्तो प्रकारको कुरालाई सुनिसकेपछि आफ्नो उडान रोकेर त्यो अप्सरा काञ्चन मालिनीले भन्न थालिन्, हे राक्षस सुन, म आफ्नो इच्छा अनुसार रूपलाई धारण गर्न सक्ने काञ्चन मालिनी नाम गरेकी अप्सरा हुँ। अहिले म प्रयागबाट आइरहेकी छु। मैले प्रयागमा गङ्गा यमुना सरस्वतीको सङ्गममा स्नान गरेर आएकी छु। यसै उसले मेरो केश र वस्त्र भिजेकै छ। हे राक्षस, म यतिखेर पर्वतहरूमा अत्यन्त उत्तम कैलाश पर्वततर्फ गइरहेकी छु। उहाँ सुर असुर अर्थात् देवदानवहरूले भक्तिपूर्वक पूजा गर्ने पार्वतीका पति महादेव हुनुहुन्छ। हे राक्षस, प्रयागको त्रिवेणीको जलको प्रभावले तेरो दुष्टता हटेको हो। जुन गङ्गा यमुना सरस्वतीको सङ्गमस्थल प्रयागको त्रिवेणीमा धेरै वर्ष मकर स्नान गरेको पुण्यको प्रभावले म यतिखेर सुमेधा नामका गन्धर्वकी अत्यन्त सुन्दरी छोरी भएकी छु। अब म त्यो सबै कुरा तिमीलाई बोली विस्तार लगाएर कहन्छु। सम्पूर्ण कुरा मैले तिमीलाई बताउँछु, तिमी ध्यान दिएर सुन। यस पद्मकल्पको 26औं चौघडीको त्रेतायुगमा म अजनाभ देश अर्थात् अचेलको भारतवर्षमा रहेको कलिङ्ग देशको कलिङ्गाधिपति राजाकी परी जस्ती सुन्दरी रखौटी यवनीबाट जन्मेकी हुनाले रूप र सुन्दरताले शोभिएकी अनि आफ्ना सुन्दरताका मदले घमण्डिएकी परम सुन्दरी नामकी वेश्या थिइन्। त्यस कलिङ्ग नगरमा त्यतिखेर म अरू समस्त सुन्दरीहरूको शिरोमणि अर्थात् अग्रणी थिएँ। हे राक्षस, त्यस जन्ममा मैले आफ्नो त्यो प्रकारको यौवनताको आफ्ना इच्छा अनुसार सारा भोग्नसम्म भोगेँ। मैले आफ्नो यौवनको रूपरूपी सम्पत्तिले त्यो सारा नगरलाई मुग्ध पारेकी थिएँ।
ममा आकर्षित भएर धनाढ्य युवकहरूबाट विचित्र विचित्र प्रकारका मनज्ञ रत्नहरू, नाना प्रकारका गहनाहरू, प्रशस्त धन अनि रङ्ग बिरङ्गका लुगाहरू तथा कपुर र अगरु मिश्रित चन्दन आदि यी सबै वस्तुहरू मोहिनी रूप भएकी मैले कमाएकी थिएँ, अर्थात् समस्त प्रकारले जुटाएकी थिएँ। हे राक्षस, त्यतिखेर म आफ्नो घरमा कति सुन र कति रत्न छन् त्यसको अन्त जान्दिन थिएँ, किनकि कामले पीडित भएका युवा राजपुत्रहरू र सेठ साहुहरू त्यस्ता प्रकारका धनाढ्य व्यक्तिहरू मेरा चरणको सधैँ सेवा गर्ने गर्दथे। मैले आफ्ना विभिन्न प्रकारका क्रियाकलापहरूले उनीहरूलाई आकर्षित गरेको थिएँ। कति त काम पीडित युवक त आपसमा झगडा गरेर झैझगडा गरेर मरे पनि। त्यतिखेर त्यो अत्यन्त राम्रो पुरा नगरमा मेरो त्यस्तै प्रकारको चाल थियो, परन्तु जब मेरो त्यो उमेर ढल्किँदै गयो अनि व्यक्तिहरूको ओहिरो पनि घट्दै गयो, तब मेरो मन विरक्तिँदै सोच गर्न लाग्यो कि हरे शिव, मैले यो यौवनतामा न त सत्पात्रमा दान दिएँ, न त मैले कुनै यज्ञ आदिमा हवन गरेँ अथवा कुनै यज्ञ गराएँ, न त मैले कुनै मन्त्रको नै अनुष्ठान गरेँ, न त मैले कुनै व्रत नै नियमपूर्वक गरेँ, न त मैले धर्म अर्थ काम मोक्ष दिने भगवानको आराधना नै गरेँ, न त मैले दुर्गतिलाई नाश गर्ने दुर्गा देवीको पूजा नै गरेँ। यो तुच्छ 2 दिने यो सांसारिक माया मोहमा नारकीय सुख भोगको उपभोग गर्ने प्रबल इच्छाले गर्दा न त सारा पाप हर्ने विष्णुको नै स्मरण गरेँ, न त भगवान विष्णुको नाम मैले जपेँ, न त ब्राह्मणहरूलाई असल प्रकारको भोजन र प्रशस्त दक्षिणाले तृप्त अर्थात् सन्तुष्ट नै तुल्याउन सकेँ, न त कुनै प्राणीको कल्याण हुने कार्य नै गरेँ। त्यतिखेर यौवनताले मातिएको उमेरमा धर्मको कति पनि वास्तै नराखिकन तीमध्ये एउटा पनि पुण्य काम मैले गर्दै गरिन। हे भद्र राक्षस, मैले त्यसरी धेरै प्रकारले पाप गरेर अन्त्यमा गालाका छालाहरू चाउरिन थालिसकेपछि ती पाप कर्मले मेरो मन अत्यन्त भतभती पोल्न थाल्यो। तब म असाध्यै पिरिएँ र अत्यन्त चिन्ताग्रस्त भएर कुनै विद्वान ब्राह्मणका शरणमा गएँ। ती ब्राह्मण देवता गुरुकुलमा बसेर आश्रमको नियमलाई पालेर घन जटासार स्वरसहित पढ्नुपर्ने ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद यी 4 वेदका अनि 6 वेदाङ्ग शास्त्र अर्थात् पढ्दा अनुशासन सिकाउने शिक्षाशास्त्र, वेदको उच्चारण गर्न सिकाउने कल्पशास्त्र, वेदका शब्द सिद्ध गर्न सिकाउने व्याकरण शास्त्र, ग्रहहरूको गतिविधि सिकाउने ज्योतिष शास्त्र, वेदका शब्दको अर्थ बताउने निरुक्त शास्त्र, वेदको लय सिकाउने छन्द शास्त्र अनि 6 दर्शन शास्त्र अर्थात् ठिक बेठिक निर्णय गराउन अथवा ठिक र बेठिक निर्णय गर्न सिकाउने न्याय दर्शन, आत्माबारे बोध गराउने वेदान्त दर्शन, प्रकृति पुरुषबारे विवेचना गर्ने सांख्य दर्शन, कार्यलाई देखेर कारण पत्ता लगाउन सिकाउने वैशेषिक दर्शन, वेदविहित कर्म नै धर्म हो भनेर सिद्ध गर्ने पूर्व मीमांसा दर्शन, ब्रह्म नै ईश्वर हो भनेर प्रतिपादन गर्ने उत्तर मीमांसा दर्शन, यी 6 दर्शन र चित्तवृत्तिलाई रोकेर चित्तलाई एउटै वस्तुमा अड्याई राख्न सिकाउने योग दर्शनका 8 अङ्ग यानि इन्द्रियका पछि मन नदौडाउनु नै यम, पवित्रतापूर्वक दैनिक सदाचारमा रहनु नै नियम, पद्मासन आदिमा बस्न सिक्नु नै आसन, श्वास प्रश्वास क्रिया गर्न सिक्नु नै प्राणायाम, इन्द्रियका वेगलाई रोक्न सक्नु नै प्रत्याहार, सूर्यको तेजमा मात्रै मनको एकाग्रता हुनु नै ध्यान र सुनेको कुरो यथार्थ बुझ्नु नै धारणा, प्राणलाई ब्रह्माण्डमा पुर्याई उहीँ राखी भएको अविचल स्थिति नै समाधि, यी विद्याका ज्ञाता अर्थात् जान्ने तथा गाउँ बस्तीका विद्यालय महाविद्यालय विश्वविद्यालयहरूमा पढाइने व्यवहारिक 14 विद्या र 64 कला विद्यामा पारङ्गत अनि लघु सिद्धान्त कौमुदीको साह्रै उपयोगी अर्थ लगाउने, त्यसको छर्लङ्ग अर्थ लेखिदिएर संस्कृत पढ्न प्रारम्भ गरेका छात्रहरू र त्यो पढाउने गुरुहरूका श्रद्धा पात्र भएका त्यस्तै अष्टसिद्धिका ज्ञाता अर्थात् हात्तीलाई भुसुन बनाउने अणिमादि सिद्धि, भुसुनलाई पनि हात्ती बनाउने महिमा सिद्धि, मुसोलाई हात्ती जस्तै गरौँ बनाउने गरिमा सिद्धि, हात्तीलाई फेरि मुसो जस्तै हलुका बनाउने लघिमा सिद्धि,
त्यस्तै गरी नपाइने वस्तु सजिलै प्राप्त गर्न सकिने प्राप्ति सिद्धि, थोरैलाई पनि धेरै बनाउन सकिने प्राकाम्य सिद्धि, स्वयं शासक बन्न सक्ने ईशिता सिद्धि र कसैलाई पनि वश गराउन सक्ने वशिता सिद्धिकन साधनाद्वारा साधेका सिद्ध। अनि मन्त्रले फुकेको जल आँखामा छ्यापिदिएर रत्नाकर कहिले समुद्रभित्र रहेको महापद्म पद्म शङ्ख मकर कक्षप मुकुन्द कुन्द नील खर्ब नामका नवविधि अर्थात् सम्पत्तिका भण्डार दिखाइदिने तथा अति शान्त स्वभावका अत्यन्तै शान्तिप्रिय एवं चित्तको स्थिरता सम इन्द्रियहरूको निरोध दम सत्यतामा तप शुद्धतामा शौच क्षमापन क्षान्ति मोहरहितता आर्जव बोधता ज्ञान विशेष बुद्धि विज्ञान ईश्वरमा अटल विश्वासता आस्तिक्य कृपापन दया सहृदयतापन दाक्षिण्य यी गुण भएका तथा अत्यन्त सन्तोषी अरूको उन्नति देखेर अत्यन्त रमाउने कसैलाई पनि उसको कल्याण हुने कुरा मात्र भनिदिने मान अपमानमा समान रहने मानिसले आकाशमा उड्न सिक्यो पानीमा बुड्न सिक्यो भुइँमा गुड्न सिक्यो तर मानिसको परस्परमा कस्तो प्रकारको सद्व्यवहार हुनुपर्छ भन्ने कुरा सिक्न सकेन भनेर पिरिरहने। किन्तु भूमिबाट जलबाट पैदा गरिएको हुनाले भूमिपुत्र भौमासुर कहिने जसलाई भस्मासुर पनि भन्दछन् त्यस्तो जसले आफ्नै आमा पृथ्वीलाई खोक्राएर उसको सन्तुलनलाई बिगारेर परिणाममा विध्वंसरूपी प्रलय गराउँछ जसको चहल पहलले केही दिनको क्षणिक सुख दिलाए पनि समस्त जनताको शान्ति हित र आनन्द हर्दछ त्यस्तो प्रकारको दानवी भौतिक विद्यालाई पटक्कै मन नपराउने तथा 6 वेदांग अर्थात् शिक्षा कल्प व्याकरण निरुक्त ज्योतिष छन्द अनि 6 दर्शन अर्थात् न्याय दर्शन वेदांत सांख्य वैशेषिक पूर्व मीमांसा उत्तर मीमांसा अनि 4 वेद अर्थात् ऋग्वेद यजुर्वेद सामवेद अथर्ववेद एवं योग र योगका 8 अंग अर्थात् यम नियम आसन प्राणायाम प्रत्याहार ध्यान धारणा समाधिका शिक्षक तथा ब्राह्मण वर्गले सिद्ध पारेका वेदका मन्त्रका प्रभावले मात्रै चुमुर्क्याउन सकिने अरु कुनै पनि प्रकारको शक्तिले पनि नजितिने अझै दानवहरू र जल वा स्थलले सूर्यबाट संग्रह गरेर आफूभित्र धारण गरेको वडवाग्नि नामको बिजुलीलाई प्रयोगमा ल्याएर कतिपय काममा जोताई पैसा कमाउने तथा विध्वंसकारी बाटोमा लम्कने दानवी शक्ति त्यस्ता प्रकारका दानवी शक्तिकारहरूलाई र तिनका उत्पादित शक्तिलाई निरन्तर ध्रुव ताराको दृष्टि परिरहने हुनाले आर्यावर्त कहिने आफ्नो पुण्य भूमि हिमालय र विन्ध्याचलको बीचको भूमिमा र त्यस भूमिमाथिको पुरै आकाशमा ढिम्कनै नदिने तथा आफ्ना पुर्खाले आफ्ना उत्तराधिकारी सन्तान ब्राह्मण वर्गलाई मात्र ती मन्त्र सिद्ध गर्ने शक्ति थाती छोडेर गएका वेदका मन्त्रहरूलाई सिद्ध पार्न आफ्ना शिष्यहरूलाई सधैँ उक्साइरहने अनि तिनको बुद्धि तिखार्नका निम्ति गायत्रीको जपको महिमा बताइरहने फेरि पृथ्वी जल तेज वायु आकाशको सामूहिक शक्ति समूह नै ब्रह्मा हो भनेर जानिराख्न सधैँ पाञ्चायनको पूजा गर्न लगाउने सूर्य उत्तरायण हुँदा 108 मिनट दिन बढ्छ र सुमेरुमा पुगी 2-4 दिन उसलाई परिक्रमा गरी सूर्य दक्षिणायन हुँदा 108 मिनेट नै दिनमान घट्दछ भन्ने स्मृति बोधका लागि 108 दानाको रुद्राक्षको वा अरु कुनै मालाका गायत्री जप गर्न लगाउने अनि मैले भनेका यो कुरा नमानेर सूर्य उदाउँदा भाग्ने सूर्य अस्ताउँदा जाग्ने अन्धकार झैं जागेको दानवी विलासिताको चमक दमकमा लट्ठिएर वेद पढ्न एवं उसका मन्त्र सिद्ध पार्न छाड्यो र उसको लर्को लायो अथवा खराब प्रकारको कर्म गर्यो भने कल्पान्तैसम्म ती दानवहरूको दास बनेर अनि सारा आर्यव्रतका जनतालाई पराधीन पारी उनका अप्रत्यक्ष दास बनाए ती दानवका डरले निरन्तर थरथर काम्दै उनका बसमा रहनु पर्ला भनेर बारम्बार सम्झाइरहने यदि तिमीहरूले आफ्नो ब्राह्मणत्वको त्रिकालदर्शी जगतै कपाउने भन्ने शक्तिलाई थामी राख्न सक्यौ भने कुनै पनि अरु शक्तिले तिमीहरूलाई कुनै पनि प्रकारको बिगार गर्न सक्दैन कुनै शक्तिले पनि तिमीलाई
खराब गर्न सक्दैन, न त शोषकहरूको शोषण नै गर्न सक्छन्, न त शोषण गर्ने आवश्यकता नै पर्छ। बाहिरी प्रबल शक्तिको डर नभएपछि शासकहरू पनि ढुक्कसँग शासन गर्छन्। बाबु हो, जब ब्राह्मण वर्गले आफ्नो धर्म छाड्दछ तब देश भाँडिन्छ। जबसम्म ब्राह्मण वर्गले आफ्नो धर्म थामिराख्छ तबसम्म देशका सुख शान्ति बनिरहन्छन् भनेर आफ्ना शिष्यहरूलाई सम्झाइरहने बुझाइरहने ती राजनीतिका खग्गो, धर्मशास्त्रका खप्पिस अनि तन्त्र मन्त्र जन्त्र टुना टोड्का जादु चटक झार फुक धामी झाँक्री ओखती मूलो गर्नमा निपुण अर्थात् गणेशजीको मन्त्रलाई विधिपूर्वक जपेर सिद्ध पारी सिद्धि प्राप्त गरेकाले सदा कल्याणकारी सकल भारतीय अध्यात्म विद्यामा धुरन्धर, किन्तु प्रारम्भमा सुखकारी भए पनि परिणाममा जगत विध्वंसकारी विकसित भौतिक विज्ञानका कट्टर विरोधी तथा सधैँ जल थल नभमै शान्ति नै शान्ति चाहिने एकदेव उपाध्याय नाम गरेका ती नैष्ठिक ब्राह्मण त्यसै राज्यका राजा अर्थात् मेरै बाबुका राजगुरु थिए। हे राक्षस, मैले उनै ब्राह्मणलाई श्रद्धा भक्तिका साथमा उनका पाउमा फलफुल दक्षिणा चढाएर निकै बेर ढोग गरेँ र उनले इसाराले देखाएर अनुमति दिएका आसनमा दुवै घुँडालाई मारेर बसेर हात जोड्दै गहभोरी आँसु डबडबाउँदै आफ्ना सारा पाप कर्मको वृत्तान्त बताएर आफ्नो पश्चाताप रूपी तडपन सुनाएर भने, हे ब्राह्मण देवता, मेरो त्यो उग्र पापको प्रायश्चित्त कसरी होला भनेर सोधेँ र हे द्विज श्रेष्ठ, त्यो पापबाट म कसरी सद्गतिमा प्राप्त हुन सक्छु? आफ्नै कुकर्मले पीडिएर तडपिरहेकी उदासमन भएकी म बिचरी गहिरो पापरूपी भाषमा ग्वाममै भासिएकी मलाई मेरो कपालमा समातेर यस भाषबाट बाहिर निकालिदिनुहोस्। हे ब्राह्मण श्रेष्ठ, दयाका दृष्टिले मेरा उपर करुणाका जलहरू वर्षाउनुहोस्, किनकि सज्जनमा त सबैजन कृपालु नै हुन्छन्, किन्तु साधुहरू असज्जनमा पनि कृपालु हुन्छन्। मेरो यस्तो प्रकारको विनम्र प्रार्थनालाई सुनेर ती दयालु ब्राह्मणले मेरा उपर कृपा गर्नुभयो र सबै धर्मले भरिएको तथा मलाई अति प्रसन्न पार्ने यस्तो प्रकारको कुरा भन्नुभयो। हे सुन्दरी, तिम्रा सबै निषिद्ध घृणित आचरणहरूलाई म भलीभाँति जान्दछु। मैले भनेको कुरा तिमीले झट्टै गर। अब तुरुन्तै तिमी प्रजापति ब्रह्माको क्षेत्र प्रयागमा जाऊ। वहाँ गएर त्यहीँ रहेर सधैँ गङ्गा यमुना सरस्वती नदीको सङ्गम त्रिवेणीमा नुहाउने गर। विशेष गरेर मकर राशिमा सूर्य रहेका बेलामा त्रिकाल स्नान गर्ने गर। त्यसै स्नानको पुण्य फलले तिम्रा समस्त प्रकारका पापहरू नाश हुनेछन्, किनकि जसले तिम्रो पाप नाश होस् त्यस्तो अर्को उपाय म देख्दिन। तीर्थमा गर्ने गरेको स्नानलाई ऋषिहरूले पनि ठुलो प्रायश्चित्त बताएका छन्, किन्तु हे सुन्दरी, तीर्थस्थलमा मनले पनि अशुभ कर्मलाई त्यागिदिनु पर्दछ। हे सुमुखी, नित्यको प्रयाग स्नानले पाप खारिएर शुद्ध पवित्र भएकी तिमी मृत्यु पश्चात पक्कै नै स्वर्ग जानेछौ। प्रयागराजको सङ्गमको स्नान मात्रैले पनि मनुष्यहरूलाई स्वर्गको प्राप्ति हुन्छ, यसमा कुनै पनि संशय छैन। हे सुन्दरी, प्रयागराज तीर्थमा गरिएको पापलाई छाडेर अरू ठाउँमा गरिएको सारा पाप प्रयागको त्रिवेणीमा नुहाउनाले तुरुन्तै त्यही क्षणमा बिलाउँछ, अर्थात् नाश भएर जान्छ। हे सुन्दरी, यस बारेमा एउटा अचम्मको उपाख्यान सुन। उहिले कुनै समयमा गौतम मुनिकी पत्नीलाई देखेर कामरूप शत्रुको वशमा परेको गुप्त कामुक इन्द्रले गौतमकै रूप धारण गरेर उनलाई सुटुक्क भोग गरे। तब ऋषि पत्नी गमन गर्ने इन्द्रलाई उस स्त्रीकै सामने त्यस उग्र पापले उत्निखेरै फल दिलायो। तब त्यस स्त्रीका पतिको श्रापको शक्तिले इन्द्रको शरीरमा 1000 योनिले चिन्हित भएको कुरूप निन्दित र लाज मर्नुको हुँदो भयो। तब मुन्टोलाई निहुराएर देवराज इन्द्र त्यहाँबाट निस्के अनि चारैतिर तिरस्कृत निन्दित उनले आफूले गरेको त्यो घृणित कर्मलाई निन्दा गर्न थाले र मेरु पर्वतको टाकुरोमा रहेको 100 योजन अर्थात् 400 कोस फराकिलो पानी नै पानीले टम्म भरिएको राता चुच्चा हुने सेता न सेता बडे बडे राजहाँसहरूले शोभिएको कर्याङकुरुङका लामले तोरनिएको रङ्ग बिरङ्गका कमलका फुलहरूले फक्रिएको विशाल तलाउको हिमजलमा उम्रिएको कमलको कोपिलामा लुकेर बसे।
त्यसै कमलमा बसेर आफूलाई तथा आफ्नै शरीरमा रहेको महान शत्रु कामदेवलाई उनले अत्यन्त प्रकारले निन्दा गर्न थाले। जुन कामले आज खराब कर्म गर्दा ठुला जन पनि लोकमा निन्दित भएर आखिरमा नरकमा जागिन्छन्। कामचेष्टाले उत्पन्न भएको त्यो पाप वासना जो छ सो आयु कीर्ति यश धर्म तथा धैर्यलाई सत्यनाश पारिदिन्छ। अनेक आपत्तिहरूको निश्चित स्थान भएको त्यो दुराचारी कामदेवलाई अत्यन्त धिक्कार छ। आफ्नै देहमा रहेको कहिल्यै बसमा नरहने, कहिल्यै सन्तुष्ट नहुने, कहिल्यै नहगाउने अति असन्तोषी प्राणी मात्रको विकट शत्रु कामदेवलाई धिक्कार छ। हे सुन्दरी, यस्ता प्रकारले कमल रूपी सदनयानी घरमा लुकेर बसेका इन्द्रले सोचिरहेका बेलामा उता स्वर्गमा इन्द्र नभएर स्वर्गको शोभा नै रहेन र त्यसपछि गन्धर्वसहित लोकपालहरूसहित किन्नरहरूसहित देवताहरू सची इन्द्राणीका साथमा आएर सबैले देवगुरु बृहस्पतिसँग सोधे, हे भगवान, हामीहरू देवताका राजा इन्द्रका बारेमा पटक्कै केही जान्दैनौँ। उहाँ कहाँ रहनु भएको छ, कहाँ जानुभयो, अब हामीहरू आफ्ना राजालाई कहाँ खोजौँ? जसरी घरमा सुपुत्र नभए धन धान्य र गुणैगुणले भरिएको पनि कुलको शोभा हुँदैन, त्यसै गरी देवगणका साथमा इन्द्र नभइकन स्वर्ग शोभिएको छैन। हे गुरु, जे गर्दा स्वर्गलोकको शोभा बढ्छ चाँडै नै त्यस्तो उपाय हजुरले गरिबक्सियोस्। हे गुरु, स्वर्गलाई शोभाले युक्त स्वामी भएको पारिबक्सियोस्। यस काममा ढिलो गर्नु योग्य छैन भन्ने तिनीहरूको त्यो कुरालाई सुनेर गुरु बृहस्पतिले उनीहरूलाई भन्नुभयो, आफूले गरेका अपराधको लाजले लज्जित भएर इन्द्र जहाँ बसेका छन् म त्यो कुरा जान्दछु। बेविचारले सहसा गरेका कामको फल अहिले इन्द्रले भोगिरहेका छन्। जो जनले नीतिको त्याग गर्दछन् ती जनले बडे बडे दुःखको भोग भोग्नुपर्छ। आश्चर्य छ कि राज्यको मदले उन्मत्त भएको पुरुष गर्ने नगर्ने कामको विचारै गर्दैनन्। आफूलाई नै नाश गर्नेवाला अनेक प्रत्यक्ष वा अप्रत्यक्ष निन्दित प्रकारका कार्य गर्दछन्। दुर्भाग्यले बुद्धि मासिएका मूर्खहरू मात्रै यस्तो प्रकारको निन्दित काम गर्दछन्। जुन अपराध गर्नाले यहाँ पनि वहाँ पनि जन्म निष्फल हुन्छ। हे सुरगण हो, अब हामी त्यहाँ जाउँ जहाँ ती इन्द्र लुकेर बसिरहेका छन्। देवगुरु बृहस्पतिले यस्तो भनिसकेपछि बृहस्पतिलाई नै अगाडि लगाएर गएका सबै देवताहरू त्यस आश्रमबाट निस्केर उस तलाउमा पुगिसकेपछि त्यो फराक सरोवरमा सुन जस्ता सुन्दर कमलको वन देखे। अनि डिलमा उभिएर जस्तो प्रार्थना गर्दा इन्द्रलाई विश्वास पर्छ त्यस्तै त्यस्तै प्रकारले स्तुति बिन्ती गर्न लागे। तब गुरुको बुझाइले इन्द्र कमल कोषबाट बाहिर निस्के। त्यतिखेर उनको मुख निन्याउरो मलिन थियो, शरीर विरूप थियो, लाजका प्रभावले उनका आँखाहरू निहुरिएका थिए। अनि इन्द्रले ती आफूभन्दा जेठा गुरुको दुवै पाउ पक्रेर भन्दछन्, हे गुरु, मलाई रक्षा गर्नुहोस्। यस पापको नाश हुने अर्थात् यस पापबाट पार लगाउने उपाय बताए बक्सियोस् भनेर बिन्ती गरे। तब देवराज इन्द्रको त्यस्तो प्रकारको विनम्र वचनलाई सुनेर गुरु ब्राह्मण बृहस्पतिले भन्नुभयो, हे देवेन्द्र, यस पापको नाश हुने उपाय म बताउँछु, ध्यान दिएर सुना। यदि तिमीले प्रयागमा गएर गंगा यमुना सरस्वतीको संगमस्थल त्रिवेणीमा 108 पल्ट डुबुल्की मारेको मारी गरेर माघे औँसीका दिनमा नुहायो भने मात्र पनि त्यसै क्षणमा तुरुन्तै यस पापबाट तिमी छुट्दछौ। हे देवराज, हिँड, तिम्रा साथैमा सबै वहाँ जाउँ भन्ने आफ्ना गुरुको त्यो प्रकारको आज्ञालाई सुनिसकेपछि आफ्ना गुरु र आएका देवगणका साथै इन्द्र आकाश मार्गले माघे औँसीका दिनमा प्रयागमा पुगे। अनि गंगा यमुना सरस्वतीको संगमस्थल त्रिवेणीमा 108 पल्ट डुबुल्की लगाएर स्नान गरे। तब तुरुन्तै उनका आफ्ना समस्त पापहरूबाट मुक्त भएर उनी छुट्न पुगे। अनि अत्यन्त प्रसन्न भएका देवगुरुले उनलाई वर दिनुभयो, हे निष्पाप इन्द्र, प्रयागमा कुम्भ स्नान मात्र गर्नाले तिम्रो यो प्रकारको पाप नाश भयो। हे इन्द्र, अब सबै पाप नासिएका तिम्रा 1000 योनिका बदला मेरो कृपाले अहिले तिम्रा 1000 दिव्य दृष्टि होउन् भनेर वरदान दिनुभयो। त्यति नै खेर ब्राह्मणका वरले सचिपति इन्द्र पनि जसरी मानस सरोवर हजारौं कमलले शोभिएको छ त्यसै गरी अरूले नदेखिने दिव्य 1000 आँखाले शोभिए।
त्यसपछि सबै देवताहरूले र ऋषिहरूले पुजिएका तथा गन्धर्वहरूले स्तुति बिन्ती गरिएका छदाती इन्द्र आफ्नो अमरावती नाम गरेको नगरमा गए। हे सुन्दरी, त्यस्ता प्रकारले प्रयागको त्रिवेणीमा माघी औँसीमा स्नान गर्नाले त्यस्तो पापी इन्द्र तुरुन्तै सम्पूर्ण प्रकारका पापहरू सखाप भएर रहे। त्यसै कारणले हे कल्याणी, आफ्नो उग्र पाप नाश गर्न चाहने हे सुन्दरी, अब तिमी तुरुन्तै आफ्नो समस्त प्रकारको पापलाई विनाश गर्नका लागि तथा अचल स्वर्ग तथा कैलाशवास प्राप्तिका लागि त्यो देवताहरूले पनि सेवा गरिएको प्रयागको त्रिवेणीको सङ्गममा जाओ। र आज पौष शुक्ल एकादशीको दिन हो। आजको 5 दिनमा पौष शुक्ल पूर्णिमा आउँछ। त्यस दिनदेखि नै प्रातः क्रिया सकेर हात गोडाका नङहरू काटेर त्रिवेणीमा नुहाई धुवाई गरेर शुद्ध पवित्र भएर हविष्य वस्तु मात्र दिनहुँ 1 छाक मात्र खाएर त्यहाँका तीर्थ पुरोहितहरूलाई सोधेर उनले भने अथवा उनीहरूले गराए बमोजिमका सम्पूर्ण कार्यहरू गरेर नियमपूर्वक त्रिवेणीमा त्रिकाल स्नान गरेर सौभाग्य दिने, सौभाग्यलाई वृद्धि गर्ने, पापलाई सखाप गराउने, स्वर्गवास दिलाउने श्री स्वस्थानी देवीको व्रत बसेर माघ शुक्ल पूर्णिमाका दिनमा देवीको उद्यापन पूजा सक्ने गरी उसै बीचमा नै मकर राशिमा सूर्य सरेको दिन परे माघे सङ्क्रान्तिदेखि फाल्गुन सङ्क्रान्ति नलागेसम्मका दिनहरूमा त्रिवेणीमा माघ स्नान अर्थात् मकर स्नान श्रद्धा भक्तिपूर्वक ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्दै जप्दै गर्ने गर। त तिम्रा स्वस्थानी देवीको कृपाले र प्रयागको त्रिवेणीमा माघभरि मकर स्नान गरेको पुण्यको प्रभावले तिम्रा समस्त प्रकारका पापहरू नाश हुनेछ र निष्पाप भएकी तिमीले अन्त्यमा सदाका लागि कैलाशवास वा स्वर्गवास पाउनेछौ भन्ने प्रकारको यस्तो कुरा बताए। त्यो इन्द्रको वृत्तान्त सहितको मङ्गलकारी वचन ती ब्राह्मणको मुखबाट सुनेर मैले उत्ति नै खेर हतारिँदै उनका गोडामा ढोगेर आफ्ना सबै बन्धुजनलाई, दास दासीलाई अनि ऐश्वर्यशाली आफ्नो घरलाई, त्यति मात्र होइन हे राक्षस, सकल भौतिक भोगका विषयहरूलाई प्रत्यक्ष विषको गाँस जस्तै ठानेर चटक्कै त्यागेर अनि आफ्नो शरीरलाई पनि क्षणभङ्गुर अर्थात् केही दिनपछि नै अवश्य नाश हुने प्रकारको ठानेर म ती ब्राह्मणको घरबाट फुत्त निस्किएँ र नरक रूपी समुद्रमा जाकिने भयङ्कर अन्तःस्करणको आगाले हृदयमा भत्पत्ती पोलिएकी मैले हे राक्षस तब त्यहीँबाट सारासर गएर प्रयागमा गएर ब्राह्मणले बताए जस्तै गरेर श्री स्वस्थानी देवीको व्रत पूजा र माघभरि नै त्रिकाल अर्थात् बिहान मध्याह्न साँझमा नियमपूर्वक गङ्गा यमुना सरस्वतीको सङ्गमस्थल त्रिवेणीको जलमा श्रद्धा र भक्तिका साथमा पटकै पिच्छे ओम नमो भगवते वासुदेवाय जप्दै जप्दै 108 पल्ट डुबुल्की मारेर मकर स्नान गर्ने गरे। अब हे बुढा राक्षस, त्यस त्रिवेणीमा गरेको मकर स्नानको महिमा सुन। 3 दिन त्यहाँ लगालग मकर स्नान गरेपछि मेरो समस्त प्रकारको पाप नाश भएर गयो। बाँकी 27 दिनको माघ स्नानले मलाई जो पुण्य प्राप्त हो त्यस पुण्यको मलाई देव योनिमा जन्मायो। त्यही पुण्यले गर्दा म देव योनिमा जन्मे। यतिखेर म देवी पार्वतीकी अत्यन्त प्यारी सङ्गिनी भएर कैलाशमा रमाउँदै बसेकी छु। त्यसै प्रयागको मकर स्नानको प्रभावले नै मलाई यस्तो यो पूर्व जन्मको जाति स्मरण ज्ञान इच्छा अनुसारको रूप बदल्न सक्ने प्रकारको शक्ति, यो खेचरी यानि आकाशमा उड्ने र उही अड्न सक्ने प्रकारको त्यो गति राजगुरुमा भएको विविध विद्याको ज्ञान र यो कैलाशको वास प्राप्त भएको हो। त्यसैले प्रयागको मकर स्नानको महिमा सम्झेर प्रत्येक माघमा प्रयागमा मकर स्नान गर्न म प्रयाग जाने गरेकी छु। अब कैलाश पुगेर पार्वतीका साथै श्री स्वस्थानी देवीको पूजा गर्छु। हे राक्षस, मैले मात्र होइन जसले पनि मैले जस्तै गरेर त्रिवेणीकै तटमा बसेर श्री स्वस्थानी परमेश्वरी देवीको व्रत पूजा र मकर स्नान गर्दछन् ती सबैले पनि स्वर्गलोक वा कैलाशलोकको अवश्य पनि वास पाउँछन्। यस्तो आफ्नो पूर्व चरित्रको वृत्तान्तलाई बखानेर
फेरि काञ्चन मालिनीले भन्दछिन्, हे राक्षस, आश्चर्यचकित भएका तिमीले मलाई जो सोध्यौ त्यो मैले तिम्रो प्रसन्नताका लागि आफ्ना घटेका सबै घटनाहरू सुनाएँ। अब तिमी पनि मेरो प्रसन्नताका लागि आफ्नो पूर्व चरित्र बताओ। कुन कर्मले तिमी अत्यन्त विरूप र अत्यन्त डरलाग्दा भएर जन्मिएका हौ? दारी जुँगा बढाएर बडा बडा दारा भएका मान्छेको मांसलाई खाने भएर किन यो पहाडको गुफामा रहन्छौ भनेर सोधिन्। अनि त्यो राक्षसले भन्न थाल्यो, सज्जन जन प्रिय वस्तु दिन्छन् र गुह्य कुरो लिन्छन्, प्रेमपूर्वक बोल्छन् र सोद्धछन्, हे भद्रे, हे कल्याणी, पराईको कल्याण गर्नेवाली ती सबै कुरा तिमीमा रहेका छन्। हे वामलोचने सुन्दरी, तिमीले मलाई निश्चय नै कृपा गर्यौ, यो कुरो मैले मान्दछु। हे भद्रे, हे कल्याणकारिणी, मेरो यो क्रूर कर्मको निवारण तिमीबाट मात्रै नै चाँडै हुनेछ। यसै कारणले गर्दा मैले जो स्वयं पाप गरेको छु अब त्यो सबै तिमीलाई सुनाउँछु। सज्जनलाई दुःख निवेदन गरेपछि तब सबैजना अथवा सम्पूर्ण प्रकारका जनहरू सुखी हुन्छन्। हे पातलो कम्मर भएकी सुन्दरी, अब मेरो वृत्तान्त सुना। पहिलेको जन्ममा म काशीमा वेदका धेरै ऋचाहरू जान्ने वेद विद्यामा पारङ्गत श्रेष्ठ ब्राह्मण थिएँ। ठुलो निर्मल कुलमा मेरो जन्म भएको थियो। हे सुन्दरी, त्यतिखेर मैले दुराचारी राजाहरूले, शूद्रहरूले अनि वैश्यहरूले गरेका डरलाग्दा निन्दित दानका वस्तुहरू पनि काशीमा बसेर दान लिएँ। प्रायः गरेर धेरैपल्ट धेरै नै निषेध गरिएका घृणित प्रकारका दानहरू पनि लिएँ। अनि चाण्डालहरूले गरेको कुत्सित दान पनि मैले लिनका निम्ति पछि सरिन अर्थात् लिएँ। यहाँसम्म कि किसानहरूले बजारमा किन्नै पर्ने तर पसलेले 100 मा किनेको वस्तुलाई करै करको भारी बोकाएर 300 मा किसानलाई बेच्ने। अनि किसानले उब्जाएको खाद्यान्न वा खाद्य वस्तु किन्दा चाहिँ सुक्ती, घड्ती, ढुलाई, कोढी, कुसिदा, नगर प्रवेश, कर कटाई 100 को उसको माललाई 60 मा किने लिएर समस्त किसानलाई अत्याचार गरेर उत्तम खेती, मध्यम व्यापार, अधम चाकरी भन्ने बृहस्पतिको नीतिलाई पर्लक्क पल्टाई उत्तम चाकरी, मध्यम व्यापार, अधम खेती बनाउने शुक्राचार्यको नीतिलाई अँगालेर किसानहरूलाई मैले अत्यन्त अत्याचार गर्ने, उनीहरूलाई सुक्खा बनाउने र उनीहरूलाई गरिब बनाउने अनि साधु सज्जनहरूलाई सताउने तत्कालीन हुल्लडबाज हुल्याहाहरूको पार्टीवादी सरकारको पार्टी शासकले धाक देखाउन गरिएको त्यो किसान शोषिएको, पापै पापले मुछिएको द्रव्यदान लिन पनि पछि म परिन र दान दिएर पनि फुर्किन छोडिन। तथा अरू पनि म लोभीले त्यहाँ कति हो कति प्रकारका अनेक पापहरू गरेँ। जहाँ मैले जो नगरेको पाप कर्म छ त्यो अहिलेसम्म छैन होला। हे सुन्दरी, मैले त्यस पुण्यक्षेत्रमा गरेका अरू पाप कर्महरू पनि सुना। त्यस अभिमुक्त वाराणसी अर्थात् वरुणा र असी नदीको बीचको क्षेत्रमा गरिएको एक रत्ती पनि जो पाप छ त्यो पाप त मेरो पर्वत समान ठुलो हुन्छ। मैले उस जन्ममा कति पनि धर्मको सञ्चय गरिन। हे सुन्दरी, तब त्यसरी त्यहाँ धेरै समय बितेपछि म उही नै मरेँ, मेरो उही नै मृत्यु भयो। अभिमुक्त वाराणसीको प्रभावले म नरकमा गइन। अभिमुक्त क्षेत्रमा मरेको कोही पनि पापी नरक जाँदैन, किन्तु अभिमुक्त क्षेत्रमा गरिएको कुनै पनि पाप वज्र समान दृढ र ननासिने हुन्छ। त्यसै वज्रलेप पापको प्रभावले हिमालय पर्वतमा भयानक अतिशय दुष्ट पापी राक्षस भएर मेरो जन्म भएको हो। यो भन्दा पहिले 2 पल्ट गिद्ध, 3 पल्ट बाघ, 2 पल्ट सर्प, 1 पल्ट लाटोको सेरोको भएर अथवा लाटोको सेरोको जन्म भएर म जन्मिएको थिएँ। त्यसपछि 9औं पल्ट सुँगुर पनि भएँ। हे भामिनी, हे सुन्दरी, मेरो यो राक्षसको जन्म 10औं जन्म हो। नाना प्रकारका योनिमा जन्मदै मेरा हजारौं वर्षहरू बितिसके। हे भद्रे, हे कल्याणकारिणी, यो दुःख समुद्रबाट मेरो उद्धार हुने कुनै पनि उपाय छैन। हे शुभ्रो सुन्दर आँखी भुइँवाली, यहाँ वरिपरि 3 योजन अर्थात् 12 कोससम्मको भूमि मैले जन्तुहीन गराइसकेको छु। हे शुभ्रो, मैले धेरै नै निरपराधी जीवहरूको पनि नाश गरेको छु। त्यस दुष्कर्मले मेरो मन निरन्तर जलिरहन्छ। तिम्रो यो दर्शन रूपी अमृतले सेचिएको मेरो मन अहिले एकदमै शीतल भएको छ।
तीर्थहरूको शुभ फलता कुनै समयमा गएर फल्छ, तर सज्जनको समागम अर्थात् भेट तुरुन्तै फल्दछ हे सुब्रो। यसै उसले बुद्धिमानहरू सत्सङ्गतिको अत्यन्त प्रशंसा गर्दछन्। मेरो मनमा भएको यो सबै आफ्नो दुःख मैले तिमीलाई बताएँ हे शुभ्रो। यस्तो कोही बिरला कोटि नै सज्जन होला जसलाई अरूको दुःख सुनेर आफ्नो अन्तरात्मा खिन्न नहोस्। यस बारेमा उचित कुरो तिमी स्वयं जान्दछौ, त्यसै कारणले अब यसभन्दा परतिर म केही पनि भन्दिनँ। म हरहमेशा यस दुःख सागरबाट कसरी पार पाउँछु भन्ने कुरा हरेक प्रकारले अनेक समयमा सोचिरहन्छु। सज्जनहरूको समागम सबैको उपकार गर्ने हुन्छ। के क्षीर समुद्र केवल हाँसलाई मात्र दुध दिन्छ र के बकुल्लालाई दिँदैन र? तब कुमारजीले भन्नुहुन्छ, हे अगस्त्य मुनि, त्यस राक्षसको त्यस्ता प्रकारको वचनलाई सुनेर दयाले हृदय पग्लिएकी काञ्चन मालिनीले धर्मदानमा मति गरेर अर्थात् धर्म दिने विचारले भन्दछिन्, हे राक्षस, तिमीलाई म अवश्य पनि उद्धार गर्नेछु। अहिले तिमी सोच नगर, अर्थात् अहिले तिमीले शोक पनि गर्नु पर्दैन। तिम्रो राक्षसत्वबाट छुटकाराका लागि मैले अत्यन्त प्रयत्न गर्नेछु। यस्तो प्रकारको दृढ प्रतिज्ञा गरेर भन्न थालिन्, मैले वर्षेनी विधिपूर्वक धेरै माघ स्नान र स्वस्थानीको व्रत पूजन गर्ने गरेकी छु। हे भद्र राक्षस, यो सब मैले गंगा यमुना सरस्वतीको संगम ब्रह्म क्षेत्रमा मकर स्नान र कैलाशमै श्रद्धापूर्वक श्री स्वस्थानीको पूजा जो गर्ने गरेकी छु, त्यसको त्यो पुण्य संख्या र ती दुवै सत्कर्मका धर्मको म वर्णन गर्दछु। जस्तै विद्वान जनहरूले धर्मको आचरण गुप्त राख्नु भनेका छन्। वेद जान्ने मुनिहरू दुखीलाई दान दिने कामको प्रशंसा गर्दछन्। हे भद्रभलाद्मी, समुद्रमा वर्षने मेघको के नै फल हुन्छ र? हे राक्षस, मैले स्वयं त्यस पुण्यको फललाई अनुभव गरिसकेकी छु। हे मित्र, तुरुन्तै तिम्रो पापलाई विनाश गर्नका लागि मेरो त्यो पुण्यबाट केही पुण्य मैले तिमीलाई दिन्छु भनेर अनि आफ्नो चिसो लुगालाई निचोरेर जब त्यो जल आफ्नो पसरमा लिएर उसले त्यो बुढो राक्षसलाई आफूले गरेका 3वटा माघ महिनाको पुण्य दिइन्। हे अगस्त्य मुनि, स्वस्थानीको पुण्य मिसिएको त्यसको त्यो माघ स्नानको धर्मबाट पैदा भएको त्यस पुण्यको प्रभाव सुन। त्यो पुण्य पाएर उसै बेला उसले राक्षसी शरीरलाई त्याग्यो र सूर्य जस्ता तेजिलो देवताको आकारको भयो। हर्षले उसका आँखा खिले। देवताहरूले ल्याएको विमानमा चढ्यो। त्यति नै खेर आकाशमा स्थित विमानमा उसको तेज अत्यन्त चम्कियो। तब आफ्ना प्रभाले 10 दिशालाई प्रकाशमान पार्दै दिव्य देह धारण गरेको त्यो राक्षसले तब मानव दोस्रो सूर्य समानको शोभा पायो। त्यसपछि उसले त्यो सज्जन काञ्चन मालिनीलाई प्रशंसा गर्दै भन्न थाल्यो, हे भद्रे, हे कल्याणी, कर्मको फल दिनेवाला जो भगवान ईश्वर छ त्यो सबै कुरा जान्दछ। जहाँ जुन पापले मेरो उद्धार हुनै सक्दैनथ्यो ती समस्त प्रकारका पापबाट तिमीले मेरो विस्तार गरिदेऊ, मलाई त्यहाँबाट छुटाइदेऊ। हे देवी, अब पनि कृपापूर्वक मेरा उपर प्रसन्न हुनुहोस्, दया गर्नुहोस् र सारा नीतिले भरिएको कल्याणकारी शिक्षा मलाई प्रदान गर्नुहोस्। त्यो तिम्रो सबै शिक्षा निश्चय नै धर्मको आचरण गराउनेवाला हुनुपर्छ, जुन गर्नाले फेरि म पाप गर्ने कहिल्यै पनि पापी नरहूँ। त्यो त्यस्तो नीति सुनिसके पछाडि तिम्रो आज्ञा पाएर अनि मात्र म सुरलोक जान्छु। हे अगस्त्य मुनि, त्यो राक्षसले भनेको प्रिय धर्ममय यस्तो प्रकारको वचनलाई सुनेर अत्यन्त प्रीतिपूर्वक त्यो काञ्चन मालिनी उसलाई धर्मनीति सुनाउन थाले। हे दिव्य देहमा परिवर्तन भएका राक्षस, अब तिमी हमेशा धर्मको सेवन गर, प्राणी हिंसालाई त्याग, महात्माहरूको सेवा गर, कामदेव रूप प्रबल शत्रुलाई जित, अर्काको दोष गुणको चर्चा पटक्कै गर्न छाडेर साँचो बोल्ने गर, हरिको या हरको हर दिन पूजा गर्ने गर। लौ अब सरासर देवलोक जाओ। पछि मर्त्यलोकमा जन्म लिइसकेपछि पनि हड्डी मासु रगत भरिएको त्यो शरीरमा हिरिक्क हुने आफ्नो बुद्धिलाई तिमीले त्याग गर। हमेशै श्रीमती छोराछोरी माथिको हिरिक्क हुने माया ममतामा मात्रै नलागे रात दिन यस संसारलाई क्षणभङ्गुर ठान। इच्छा शक्ति प्राप्त गराउन सक्ने योगमा श्रद्धा बढाएर त्यसैमा मात्रै तन्मन लगाएर वैराग्य अर्थात् निष्प्रिय भावमा रमाउने हो।
मैले यो धर्मको मार्ग तिम्रो प्रीतिले भनेकी हुँ। सबै कुरो मनमा राखेर शील स्वभावका हौ। राक्षसी शरीरलाई त्यागेर तिमीले देवताको रूप धारण गरेर चम्किलो भएर विमानमा बसेका तिमी अब सरासर झट्टै चम्किलो भएर सुखपूर्वक तिमी स्वर्गतिर प्रस्थान गर। यति धर्मनीति सुनिसकेर तब सन्तुष्ट देखिएको त्यो राक्षसले बोल्यो, नित्यै तिमी प्रसन्नतापूर्वक रहे, तिम्रो सधैँ कल्याण होस्। हे वरवर्णिनी सुन्दरी, चन्द्र सूर्य रहेसम्म तिमी कैलाशमा नै महादेव शिवका नजिक नै रमाइरहनु। अनि पार्वतीका साथमा तिम्रो सदा अटुट प्रेम रहोस्। हे माता, तपाईँ सदा धर्ममा श्रद्धावाली, तपस्यामा निष्ठावाली हुनुहोस्। शरीरमा लोभ र ममत्व तिम्रो नरहोस्। दुखीहरूको दुःखलाई सधैँ हेर्ने विचार्ने गरी बक्सियोस्। यति भनेर अनि ती सज्जन काञ्चन मालिनीलाई ढोक गरेर त्यतिखेर देवता जस्तै भएको त्यो राक्षस धेरै गन्धर्वहरूले स्तुति गरिँदै सरासर स्वर्ग जाँदो भयो। तब त्यतिखेर त्यहाँ अक्षोदमा स्वस्थानीको नित्य पूजा गर्न आएका देवकन्याहरूले त्यो तमासालाई देखेर हर्षले गदगद भएका छँदा त्यहाँ आएर त्यस काञ्चन मालिनीको शिरमा फूलको वृष्टि वर्षाए। त्यसपछि उसलाई अङ्गालो हालेर ती कन्याहरूले भन्दछन्, हे भद्रे, तिमीले त्यस राक्षसलाई विचित्र तरिकाले पापबाट छुटायो भन्ने प्रिय वचन भने त्यस दुष्टका भयले कोही पनि यस जङ्गलमा पस्न सक्दैनथ्यो। अब हामी निर्भय भएर यस जङ्गलमा सुखपूर्वक डुलफेर गर्छौँ भन्दै ती देवकन्याहरू आफ्नो नित्य पूजा सिद्ध्याउन अक्षोदतिर लागे। हे अगस्त्य मुनि, तिनीहरूको त्यस्तो प्रकारको कुरालाई सुनेर काञ्चन मालिनी अत्यन्त खुसी भए। तब त्यो सती काञ्चन मालिनी उसै दानले कृतार्थ हुँदै भएर श्री स्वस्थानीको नित्य पूजा गर्नका लागि कैलाशतर्फ उडेर गए। उड्दै उड्दै जाँदा गन्धर्व कन्या त्यो श्रेष्ठ काञ्चन मालिनी परी त्यस राक्षसलाई उसको त्यो राक्षस योनिबाट छुटाएर तुरुन्तै आकाश मार्गमा उडेर कैलाश जाँदा आफूले गरेको परोपकारले गर्दा अत्यन्त प्रसन्न भए। हे अगस्त्य मुनि, जो मनुष्य त्यो गन्धर्व कन्या काञ्चन मालिनी र त्यो बुढो राक्षसले कहेको यो श्रेष्ठ संवाद भक्तिका साथमा भक्तिपूर्वक सुन्दछ, त्यो मनुष्य सधैँ कहिल्यै पनि अधर्म गर्नतिर मन दौडाउँदैन। आफ्ना इन्द्रिय रूप दुष्ट राक्षसहरूद्वारा बाधित अर्थात् पीडित पनि हुँदैन र त्यसको बुद्धि सधैँ धर्ममा लागिरहन्छ। यसै उसले उसका परिवारलाई पनि प्रत्येक वर्ष श्री स्वस्थानीको पूजा गर्न र भगवतीको सेवा गर्न र त्रिवेणीको मकर स्नान गर्नका निम्ति अत्यन्त मन रमाइरहन्छ। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां काञ्चन मालिनी कैलास गमनम नाम 300 विश्राम। नारायण हरि हरि। कथालाई श्रवण गरिसकेपछि आउनुहोस् अन्तिममा पुनः पुष्पाञ्जलि गरौँ। हरि ओम उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधिता नवनलिन दलनिवेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः या कुन्देन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती नीचे सजाड्यापहा।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत् नारायणायेति समर्पयेतत्। ओम श्री स्वस्थानी देव्यार्पणमस्तु।